This program is brought to you by Biswas Linchong, Biswas Dinchong, Prabhu Bank, Rashtriya Banijya Bank, Tapaiko Afnai Bank, Ecotech, Nepal Sangai, Aghi Bardai. दर्शकबिन नमस्कार. कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ. हामीले करिब 3 वर्ष अगाडि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालेको 1 वर्ष करिब पुगेको थियो. त्यति बेला एउटा साङ्गोपाङ्गो संवाद गरेका थियौँ र अहिले उहाँको कार्यकाल सकिनु केही दिन बाँकी रहँदै उहाँको यही 2077 साल भदौ 29 गते यो 4 वर्ष कार्यकाल सकिँदैछ र धेरैको शुभेच्छा चाहिँ फेरि कार्यकाल दोहोरियोस् नवीकृत होस् भन्ने छ. हामी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग संवाद गर्दैछौँ. घिसिङजी स्वागत छ यहाँलाई. धन्यवाद. सबभन्दा सुरुमा चाहिँ हामीले 1 साता अघि तपाईँ आउने भनेर त होइन, यद्यपि तपाईँको कार्यकाल सकिरहँदाखेरि हुन त एउटा प्राधिकरणको प्रमुखको को कहाँ छ भन्नेलाई धेरैलाई मतलब पनि हुँदैन, तर त्यस्तो दुर्लभ पात्रमा कहिले काहीँ त्यो संयोगले, कहिले आफ्नो कर्मले, कहिले प्रारब्धको परिणामले पनि हुनसक्छ कामले, त्यसका कारणले तपाईँको बहिर्गमन नहोस् भन्ने सार्वजनिक चर्चा भएका कारणले एपिवान टेलिभिजनले चाहिँ विभिन्न माध्यमबाट पोल गरेको थियो. हुन त यो पोल भनेको एउटा यसको आधिकारिकता अथवा यसैलाई आधार मानेर नियुक्तिको निरन्तरता हुने नहुने होइन, तर त्यसले सार्वजनिक रूपमा मानिसहरूको, जनताको, नागरिकको अभिरुचि के रहेछ भन्ने प्रतिबिम्बित गर्छ. फेसबुकमा गरिएको पोलमा 1 सातामा 121,400 भोट आएको मध्ये निरन्तरता दिनुपर्छ भन्ने पक्षमा 118,000 भोट र दिनु हुँदैन भन्ने पक्षमा 3,200 भोट, अर्थात् निरन्तर हुनुपर्छ भन्ने पक्षमा 97% र हुनुहुँदैन भन्नेमा 3% मत आएको छ. त्यसै गरी युट्युबमा गरिएको पोलमा 18,000 भोट आएको छ, जसमध्ये निरन्तरता दिनुपर्छ भन्नेमा 97% र बिदा गरे पनि हुन्छ भन्नेमा 3%. त्यस्तै ट्विटरमा गरिएको पोलमा 3,600 भोट आएकोमा निरन्तरता दिनुपर्छ भन्नेमा 91.7% र बिदा गरे पनि हुन्छ भन्नेमा 8.3%. भनेको यो करिब करिब तिनटैमा द्वितीयाई मात्रै होइन, त्यो सर्वाधिकले तपाईँको निरन्तरता खोजिरहेछन्. म त्यहीबाट सुरु त गर्दिनँ, यो प्रसङ्ग त आइ नै हाल्छ, तर सबभन्दा सुरुमा कुलमान घिसिङ कहाँ जन्मेको रहेछ, कसरी सबैको मनमनमा बस्यो भन्ने धेरैलाई लाग्न पनि सक्छ, त्यसैले त्यताबाट जाउँ. तपाईँको जन्माको विषयमा त रामेछापको बेथानमा जन्मिनु भयो 2027 सालमा, प्रारम्भिक शिक्षा 5 कक्षासम्म त्यहाँ आर्जन गर्नुभयो, त्यस पछाडि दाजुभाइहरूको सरसङ्गतबाट काठमाडौँ आउनुभयो, अनि उच्च शिक्षाको तपाईँकै मुखारविन्दबाट सुनौँ न संक्षेपमा. म चाहिँ यो मेरो प्रारम्भिक शिक्षा मैले गाउँमै पढेँ 5 क्लाससम्म, 1 क्लासबाट सुरु गरेर 5 क्लाससम्म त्यहीँ पढेँ. 3 क्लास मैले पढेको जम्प गरेको, हरेक वर्ष म स्कुलमा प्रथमै हुन्थेँ र त्यसपछि मेरो 2 जना दाजुहरू यहाँ काठमाडौँमा थाङ्का पेसामा हुनुहुन्थ्यो, उहाँले यता ल्याएर यहाँ बाल सेवा माध्यमिक विद्यालय भन्ने. तपाईँ दाजुभाइहरूमा 6 जना मध्ये साइलो? म साइलो, म मुनि 3 जना भाइहरू. त्यसपछि यहाँ काठमाडौँमा आएँ, काठमाडौँमा 7 क्लासमा भर्ना भयो, 5 क्लासबाट 6 नपढिकन 7 क्लासमा भर्ना भयो. त्यसपछि बाल सेवाबाट यो अमरराज स्कुल भन्ने थियो यो बानेश्वरमा, त्यहाँ पढेँ 8, 9, 10 त्यहाँ पढेँ. त्यसपछि अस्कल क्याम्पसमा साइन्समा 11 र 12 आइएससी भन्थ्यो, आइएससी पढ्यौँ. त्यसपछि चाहिँ स्कलरसिपमा इन्डियामा चाहिँ 4 वर्ष कोर्स बिएससी इलेक्ट्रिकल इन्जिनियरिङमा आरआइटी जमशेदपुरबाट पास गरेँ र आएर प्राधिकरणमा जोइन भएँ. प्राधिकरणसँगै मैले 3 ठाउँमा नाम निकालेको थिएँ, त्यो चाहिँ लोकसेवातिर रोजगार प्रवेश चाहिँ तपाईँको 2051 सालमा है? 51 सालमा भयो र मैले प्राधिकरण नै भनेको. तपाईँ
हवाई विभाग में पनि तपाईले अधिकृतमा नाम निकाल्नु भएको थियो, लोकसेवा आयोगमा पनि विद्युत प्राधिकरणमा तीनटै मौखिक लिखित दुईटै इन्टरभ्यूमा सबैमा निस्किएको थियो। मैले दुईटा चाहिँ उता चाहिँ छोडेँ, यता चाहिँ मेरो सब्जेक्ट मिलेको हुनाले यता चाहिँ जोइन गरेँ। र त्यो जोइन गरेसँगै अन्दाजै मैले पुलचोक इन्जिनियरिङ कलेजबाट पावर सिस्टममा मास्टर्स गरेँ र त्यसपछि अब म्यानेजमेन्टको पनि केही चाहिँ अलिकति अध्ययन गरौँ भनेर इएमबिए यो एक्जिक्युटिभ एमबिए कोर्स चाहिँ बेलुकाको कोर्स जब गरेरै बेलुकाको कोर्स पढेको थिएँ यो एस इन्स्टिच्युट अफ म्यानेजमेन्ट भन्ने सिनामङ्गलमा। मेरो चाहिँ एजुकेसन ब्याकग्राउन्ड चाहिँ यति हो र यही बिचमा अन्त जबै पढेको चाहिँ मास्टर्स दुईवटा मास्टर्स गरेँ र त्यसपछि लगालग प्राधिकरणकै सेवामा छु। तपाईँको जसरी पढाइमा एक कक्षादेखि दस कक्षासम्म दुईवटा कक्षा चाहिँ फड्को हान्नुभयो, जागिरमा पनि तपाईँ सातौँ तहबाट प्रवेश गरेर आठौँ अनि नौ तह नभए एकैचोटि दसौँ, दसौँ एघारौँबाट, एघारौँ तहबाट एकैपटक बाह्रौँ तह नगरी अहिले तपाईँ कार्यकारी मेरो त्यही भएर अलिकति यङ एजमै एमडी भन्ने ऊ पनि भएँ र अब एजुकेसनमा त अहिलेको ट्रेन्डमा त नर्सरी केजी लोवर केजी अप्पर केजी भन्ने हुन्छ, हाम्रो त एकैचोटि एकमा हुन्थ्यो, त्यो पनि गर्नु परेन तर अलिकति एजेडमै हामी पढेका हौँ। त्यो भएको हुनाले गाउँको परिवेशमा सबैको त्यही बेला त्यही हो। अब गाउँमा पढ्दाखेरि अब त्यो बेला त बत्तीको कुरा पनि थिएन, बेलुका बसेर त्यो टुकीमा पढ्दाखेरि भोलिपल्ट बिहान त नाकबाट कालो धब्बा हुन्थ्यो होइन। तपाईँको जस्तो रामेछापको कुरा होइन, तपाईँभन्दा एक दशकभन्दा म कान्छो मान्छे, झापा जस्तो अहिलेको सुविधा सम्पन्न अझ प्रधानमन्त्रीको निर्वाचन क्षेत्र भन्नेमा त म दस कक्षासम्म कुपीमै पढ्या हो, सबैको त्यो त सपना जस्तै हो नि आज फर्केर हेर्दा। त्यो भएर पनि एउटा मलाई एउटा भित्री मनदेखि चाहिँ यो विद्युतीकरण भन्ने चिजले चाहिँ मलाई सधैँ चाहिँ एकदमै घोचिरहन्थ्यो। म सुरुमा चाहिँ जोइन गरेपछि मैले ग्रामीण विद्युतीकरणमै काम गरेँ धेरै जो करिब तिन चार वर्ष गाउँ गाउँ नेपालको धेरै जसो गाउँ चाहिँ पहाडी जिल्लाहरू सबैमा म पुगेको छु, गाउँ गाउँमा पुगेको छु विद्युतीकरण गर्नलाई र साना जलविद्युतदेखि लिएर विद्युतीकरणहरूमा यो एक्सेस टु इलेक्ट्रिसिटी भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ र गाउँमा आफ्नो गाउँमा पनि म पढेर आइसकेपछि त्यसको चाहिँ कहाँबाट लान सकिन्छ भनेर चाहिँ त्यो पाँच सात वर्षपछि गाउँसम्म विद्युत पनि पुग्यो। म सात आठ तहमै हुँदाखेरि यो विद्युतको चाहिँ एकदमै यो उज्यालो विद्युतको उज्यालो भने त काठमाडौँमा आएर मात्रै देखायो, काठमाडौँमा आएर चाहिँ उज्यालो देख्दाखेरि अचम्म लाग्थ्यो, अचम्म लाग्थ्यो। त्यो कारण गाउँमा त एउटा टुकी बालेर टुकी पनि त्यो मट्टितेलको टुकी होइन, अब एकदमै अप्ठ्यारो स्थिति थियो नि त, त्यो परिवेश सबैको त्यही हो त्यो बेला। पेसा छनौटको चाहिँ दुई तिनवटा कुरा हुन्छन्, फेरि सबै कुरा सैद्धान्तिक मात्रै हुन्छ भन्ने पनि छैन। एउटा त आफ्नो हुर्काई, सङ्गत, परिवारको पृष्ठभूमि, यस्ता कुराले पनि आफू कुन पेसामा जाइन्छ भन्ने कुरा निर्धारण गर्छ। सङ्गत अर्को त्यत्तिकै सशक्त र महत्त्वपूर्ण कारण होला, अर्को पठन पाठनमा आफ्नो अब्बलता अथवा दुर्बलताले पनि त्यो कुरा निर्धारण गर्ला, तर त्योभन्दा ठुलो चाहिँ स्वतन्त्र ढङ्गबाट आफ्नो परिकल्पना, आफ्नो उद्देश्य र आफ्नो त्यो सपनालाई म साकार पार्छु भन्ने, तपाईँको छनौट विद्युतमै रहेछ अथवा उज्यालोमै रहेछ भन्ने कुरा त तपाईँले अब्बल ठानिएको लोकसेवामा, हवाई विभागमा लिखित मौखिकमै नाम निकालेपछि पनि यही विद्युतमै छनौट हुनु, त्यो सबभन्दा सुरुमा त त्यो पढाइ किन त्यसमा छनौट गर्नुभयो भन्ने कुराले यो पेसासँग डोरिन्छ होला। सबभन्दा चाहिँ मलाई सधैँ इलेक्ट्रिसिटी मन पर्थ्यो, इलेक्ट्रिकल विषय लिनुपर्छ भनेर मैले चाहिँ त्यो भर्दाखेरि पनि एक नम्बरमा इलेक्ट्रिकल इन्जिनियर भनेर भन्थ्यो, त्यो बेला सिभिल इलेक्ट्रिकल मेकानिकल भन्ने कुन कुन अप्सन आउँथ्यो, सिभिललाई सबभन्दा अब्बल मानिन्थ्यो नि त्यो बेला, सिभिल अहिले पनि त्यो बेला त पुलचोक इन्जिनियरिङले सिभिलमा चाहिँ कति 24-25 सिट मात्रै इन्टेक हुन्थ्यो, अन्त त्यो प्राइभेट सेक्टर भन्ने थिएन, प्राइभेट कलेजहरू भन्ने थिएन। अब इलेक्ट्रिकल मैले चाहिँ त्यहाँ भर्दाखेरि स्कलरसिपमा भर्दाखेरि चाहिँ इलेक्ट्रिकललाई नै मैले एक नम्बरमा राखेको थिएँ, त्यो अरूले चाहिँ सिभिललाई प्रायोरिटी दिन्थ्यो,
मैले इलेक्ट्रिकल अब सधैँ म इलेक्ट्रिसिटीलाई चाहिँ हो भन्ने हिसाबले प्रायोरिटी दिएरै जान्थेँ र आउँदाखेरि पनि मैले अब विद्युत विकास के अरे हवाई विभागमा जाँदाखेरि मेरो फिल्ड भएन अब त्यो हवाई विभागको फिल्ड त मेरो इलेक्ट्रिसिटीको फिल्ड मन्त्रालयमा जाँदाखेरि पनि अब पेपर वर्क बढी हुन्छ अब फिल्डमा काम गर्ने त्यति हुँदैन भनेर इलेक्ट्रिसिटीको चाहिँ मेरो काम गर्ने थलो के हो भन्दाखेरि विद्युत प्राधिकरण विद्युत सेक्टरमा त मैले जहाँ यता ठुलो एउटा पाठशाला हो यो त्यो कारणले पहिला म यहीँ काम गर्छु भनेर गरेँ तर पछि चाहिँ मलाई चाहिँ दस्त भइसकेपछि मलाई पोलिसी लेभलमा जान पनि मन लाग्यो अनि त्यो बेला चाहिँ मैले एक सिट निस्किएको थियो मन्त्रालयबाट लोकसेवामा सहसचिवमा त्यो बेला जाँच दिएको थिएँ मैले जाँच दिएको थिएँ कि एक सिटमा दुईजना निस्किएको थिएँ अहिलेको सचिवजी हुनुहुन्छ हाम्रो अहिले मेरै सचिव हुनुहुन्छ दिनेश घिमिरेज्यू अब मेरो पनि निस्किएको थियो हामी दुईजनाको लिखितमा निस्क्यो अब इन्टरभ्यूमा अब उहाँको अब इन्टरभ्यूको लिखितको नम्बरले पनि उहाँकै होला अब त्यो त्यो त तर मेरो पनि नाम चाहिँ निस्किएको थियो त्यो त्यो बेला निस्किएको भए सायद म अहिले सचिव हुन्थ्यो होला होइन अब त्यो पोलिसी लेभलमा नि जाउँ भने पछि अब अनुभव भइसकेपछि दस्तासम्मको प्राधिकरणको अनुभव भयो फेरि प्र्याक्टिकल अनुभव भयो त्यसपछि फेरि पोलिसी लेभलमा जाने कि भनेर गरेका थिएँ प्रयास चाहिँ गरेका थिएँ त्यसो त तपाईँसँगकै समकालीन सँगै सरकारी सेवामा छिरेकाहरू सचिव भएर रिटायर्ड भइसकेकाहरू पनि छन् नि होइन 51 सालमै सेवा प्रवेश गरेकाहरू सँगसँगै अब मेरो सबभन्दा नजिकको चाहिँ साथी भनौँ सचिव हाम्रो अनुप उपाध्याय सर होइन उहाँ चाहिँ सचिव भएर रिटायर भइसक्नु हामीसँगै छिर्या हो उहाँ विद्युत प्राधिकरणमा उहाँको पनि निस्किएको थियो मन्त्रालय पनि निस्किएको थियो मैले मन्त्रालय छोडेँ उहाँले यता छोड्नुभयो उहाँ सचिव भएर रिटायर भइसक्नुभयो र विद्युत प्राधिकरणको का चाहिँ बोर्डको अध्यक्ष पनि उहाँ म हुँदाखेरि नै भयो करिब दुई वर्ष दुई तिन वर्ष साढे दुई वर्षै भयो होला बोर्डको अध्यक्ष भएर चलायौँ र एउटा टिम त्यो भएर पनि मिलेको हो हामीले काम गर्नलाई एउटा टिम बनेको भने छ नि एउटा व्यक्तिले भन्दा पनि एउटा टिम वर्क हो उहाँ त्यहाँ बोर्डमा हुनुहुन्थ्यो उहाँले अब डिसिजन प्रोसेसमा सबैमा फेसिलिटेसन अहिलेको मन्त्रालय सचिवहरूले सबैले जुन किसिमले फेसिलिटेसन गरेको छ त्यसले पनि हामीलाई सहयोग भएको मैले यो अन्तरकुन्तरको प्रसङ्ग किन पनि सोधिरह भने उज्यालो नेपालको अभियन्तादेखि लिएर तपाईँले गरेका काम ऋणात्मकताको पारो तपाईँको सञ्चित नोक्सानी नै 34 अर्ब 61 करोड भएको अवस्थामा यो तपाईँले 76-77 त एकै वर्षमा खुद नाफा 11 अर्ब गर्नुभयो यो कहाँबाट कहाँ आइपुगेको कुरा त छँदैछ यो विषय तपाईँले प्रशस्त भन्नु पनि भएको छ यहाँ पनि आउला तर प्रस्थान बिन्दु चाहिँ कम्तीमा मैले कसरी यो कायापलट भयो भन्दा कुलमान घिसिङ मात्र एक्लै पात्र होइन है एउटा सही ठाउँमा सही मान्छेहरूको एउटा सामूहिक त्यसको केन्द्रमा कुलमान घिसिङ भयो होला तर उहाँकै मुखार बिन्दुबाट त्यस्ता संयोगमा कहाँ कहाँ कुन गौडामा कस्ता मान्छेहरू भएका कारणले यो सम्भव भयो भन्ने कुरा सँगसँगै भुल्न नहुने हामीले तात्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा किनभने राधा गेवालीका पालामा तपाईँलाई कार्यकारी निर्देशक बनाउन अस्वीकृत गरे पश्चात त्यस पछाडि न तपाईँ जनार्दन शर्मासँगको कारणले तपाईँ यहाँ यो हुन त हुनुहुन्थ्यो होला तर त्यसको जसको भागी त उहाँ पनि हुनुहुन्थ्यो यस्ता जस दिनुपर्ने पात्रहरू को को होला नि तपाईँकै मुखबाट सुन्नु मैले अघि नै भने यो यो सामूहिक प्रयास हो सबैको सहयोगले हामीले भएको छौँ सबभन्दा ठुलो पहिलो कुरा चाहिँ के हो भने राइट म्यान इन राइट प्लेस भनेर मात्रै हुँदैन नि त कामले पनि गर्नु पऱ्यो अब जुन बेला चाहिँ म चाहिँ छिलिमेबाट यता चाहिँ आएर बसेको थिएँ बिना काम बसिरहेको थिएँ त्यो बेला चाहिँ कार्यकारी निर्देशकको रूपमा जुन तत्कालीन मन्त्री जनार्दन शर्मा उहाँले चाहिँ यहाँ जानु पऱ्यो यो काम गर्नु पऱ्यो भनेर जुन हिसाबले इनिसिएटिभ लिनुभयो र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो उहाँहरूले मलाई ल्याउनु भयो होइन ल्याउनु भयो एक किसिमको रिजल्ट पनि आयो अब त्यो उहाँहरूको भन्दा अगाडि म एउटा चाहिँ एउटा प्रसङ्ग पनि उ गर्न चाहन्छु अब यो के थियो भने तत्कालीन त्योभन्दा अगाडि चाहिँ वर्तमान प्रधानमन्त्री हुनुहुन्थ्यो सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला चाहिँ एउटा
नेपालमा ऊर्जा सङ्कट कसरी गर्ने कसरी चाहिँ समाधान गर्ने र 10 वर्षीय कार्ययोजना भनेर टोप बहादुर रायमाझीको पालामा एउटा चाहिँ कमिटी गठन भएको थियो त्यसमा म पनि थिएँ र मैले त्यहाँ धेरै कुराहरू राखेको पनि थियो होइन अब त्यो कमिटी त्यो रिपोर्ट अहिले पनि छ 10 वर्षीय कार्ययोजना र ऊर्जा सङ्कट कसरी गर्ने भने त्यो बेलाको क्याबिनेटले पास गरेर राखेको छ र त्यसपछि जुन हामी जनार्दन शर्मा मन्त्रीज्यू मन्त्री जस्ट उहाँको सर्ट टाइम भयो करिब एक वर्ष पनि भएन होला र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उहाँहरूको पालोमा पनि एउटा चाहिँ कार्ययोजना त्यसैलाई चाहिँ परिमार्जन गरेर कार्ययोजना बनाएर अगाडि बढायो र अगाडि बढेर हामीले एउटा एक किसिमको सफलता हासिल गऱ्यौँ र त्यो सँगसँगै सबै चाहिँ सरकारको पालामा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतले मैले धेरै सपोर्ट पाएको छु त्यसपछि चाहिँ शेरबहादुर देवा प्रधानमन्त्री हुनुभयो उहाँको पालामा दुईजना मन्त्री महेन्द्र साई र कमल थापा र उहाँहरूले स्वतन्त्र सबैले स्वतन्त्र रूपमा काम गर्नु रिजल्ट निकाल्नुहोस् र तपाईँलाई म हामी इन्टरभेन्सन गर्दैनौँ भन्ने लाइनमा सबैको सहयोग छ त्यो स्वतन्त्र भएन भने पनि प्रेसर भयो भने काम गर्न गाह्रो हुन्छ त्यही कारण उहाँले सबैले सहयोग गर्नुभयो र अहिले आएर अहिले विगत करिब 2.5 वर्ष वर्तमान प्रधानमन्त्री र अहिलेको मन्त्री हुनुहुन्छ वर्षमान पुन र उहाँहरूको पालोमा आएपछि हामीले उद्योगलाई पनि लोड सेडिङ अन्त्य गर्न सक्यौँ र विगत 2 वर्ष चाहिँ लगालग विद्युत प्राधिकरण एउटा संस्थानहरूमा सार्वजनिक संस्थाहरूमा सबभन्दा नाफा कमाउने सबभन्दा ठुलो संस्थाको रूपमा हामीले स्थापित गर्न सक्यौँ र यो उहाँहरूको लिडरसिपमा जुन हिसाबले हामी लस रिडक्सनलाई हामीले 15% झार्न सक्यौँ एकदमै ठुलो काम भएको छ यसमा चाहिँ गृह मन्त्रालय गृहमन्त्रीको पनि ठुलो सपोर्ट छ किनभने यो सेक्युरिटीबाट हामीलाई धेरै सपोर्टहरू पनि भएको छ त्यही कारणले यी सबै सहयोग जुन हिसाबले चाहिँ सरकारको बजेटिङदेखि लिएर यो कार्यान्वयनको चरणमा धेरै कुराहरूमा राइट म्यान राइट प्लेस भन्दाखेरि मैले राइट म्यान राइट प्लेस गर्न सकेन दिइएन र उहाँहरूले भनेको कुरा मान्छे मात्रै राख्नुपर्ने अवस्था आउटपुट आउँदैन रिजल्ट आउँदैन तर मैले बुझेको अनुसार मैले यो मान्छे यहाँ ठिक छ है यसरी गरौँ भन्दाखेरि उहाँले ओके गर्नुभएको छ र त्यो सबभन्दा ठुलो सपोर्ट हो नि त र यसरी जाउँ भनेर एउटा चाहिँ 2075 आएर एउटा ऊर्जा चाहिँ व्हाइट पेपर ऊर्जा मन्त्रालयको एउटा व्हाइट पेपर निस्क्यो त्यो अनुसारको हामीले कार्ययोजनाहरू धेरै अगाडि बढाएका छौँ त्यो कारणले यी सबै यो मन्त्रीज्यू अनि दुईजना प्रधानमन्त्रीसँग काम गरेका छु तिन चारजना मन्त्रीसँग काम गरेका छु सबैले चाहिँ मेरो चाहिँ केसमा चाहिँ मैले सबैबाट सपोर्ट पाएको छु र सचिवहरू भन्ने हो भने दुईजना सचिव अहिलेको वर्तमान सचिव हाम्रो दिनेश घिमिरेज्यू अनुप उपाध्याय र उहाँहरूबाट पाएको छु र मेरो चाहिँ बोर्डका सदस्यहरू सबै प्रोएक्टिभ पोजिटिभ भएर अब ब्याक बेन्चर त उहाँहरू हो नि होइन ब्याक बेन्चरमा बसेर सपोर्ट गर्ने त उहाँहरू हो नि त पोलिसी लेभलमा हरेक बोर्डमा चाहिँ अप्ठ्यारो गऱ्यो भने त मेरो काम अगाडि बढ्दैन नि र त्यस्तै मेरो सचिवालय रातको 2 बजीसम्म बसेर पनि हामी निर्णय गर्थ्यौँ तारको 2 बजीसम्म मेरो सचिवालयका सदस्यहरू बस्थे होइन अब सचिवालयमा धेरै साथीहरू हुनुहुन्छ र डिएमडीहरू काम गरिरहेछ त तल चाहिँ हरेक शाखामा सबै कर्मचारीहरू काम गरिरहेका छन् सबै मान्छेले पर्फेक्टली काम गरे भन्ने छैन सबै राइट म्यान थियो भन्ने पनि म भन्दिनँ तल तर रङ म्यानलाई पनि राइट म्यान बनाउने काम चाहिँ हामीले चाहिँ प्रयास गरेका हौँ र त्यो एक हदसम्म काम गरेको छ त टप टु बटम एप्रोचमा जाँदाखेरि हामीले धेरै नै सपोर्टमा सबभन्दा ठुलो सपोर्ट म सबभन्दा हामीलाई मोटिभेट गरिरहने जागरुक बनाइरहने चाहिँ आम पब्लिक तपाईँहरू जस्तै मिडियाले जसरी चाहिँ हामीलाई सपोर्ट गरिरह्यो र कहिलेकाहीँ त यस्तो लाग्दै थियो कि अलिक के होइन गडबड भइहाल्यो भने त यहाँ त अप्ठ्यारै हुन्छ कि भन्ने जुन किसिमको मोटिभेसन चाहिँ आम पब्लिकबाट हामीलाई पाइरह्यो त्यो नै हाम्रो लागि चाहिँ सबभन्दा ठुलो चाहिँ मोटिभेटिङ फ्याक्टर अब मेरो कर्मचारीहरूलाई पहिला चाहिँ कर्मचारीहरूलाई प्राधिकरणको ड्रेस लगाएर बाहिर निस्किन गाह्रो अवस्थामा थियो लोड सेडिङ गर्ने कर्मचारी भनेर पिट्ने अवस्था थियो र जबकि प्राधिकरणका कर्मचारीहरू लोड सेडिङ अन्त्य भएपछि सबैको क्रेडिबिलिटी संस्थाको क्रेडिबिलिटी र कर्मचारीले पनि आफ्नो एक किसिमले आत्मविश्वास त्यो स्थिति क्रिएसन हुनु चाहिँ यो क्षेत्रकै लागि पनि राम्रो भयो अब यो लोड सेडिङ अन्त्यका हामीले देख्दाखेरि मूलत तिनवटा कारण देख्छौँ
तर त्यति मात्रै त होइनन् होला, एउटा व्यक्तिगत रूपमा तपाई, संस्थागत रूपमा नेपाल विद्युत प्राधिकरण र लाभान्वितको हिसाबले आम नेपालीले दैनिक 18 घण्टाको लोड सेडिङको उन्मूलनको मुख्य रूपमा तीनवटा उपायका रूपमा भन्छन्। एउटा तपाईँको योजना, चुहावट नियन्त्रण तथा मितव्ययिता सहितको कुशल नेतृत्व, दोस्रो भारतबाट अघिल्ला दुईवटा वर्षमा 34-35% आरआरमा र अहिले 22% विद्युत आयात भनेको यो वर्ष 185 मेगावाट छ होइन? होइन, यो वर्ष करिब 22% चाहिँ हाम्रो र तेस्रो चाहिँ हाम्रो नेसनल ग्रिडमा थपिएको, राष्ट्रिय प्रसारणमा जोडिएको थप विद्युत, यी तिनवटा कुरा भन्ने ठान्छौँ। त्यो बाहेक अरू कुनै सूत्र छन्? त्यो सूत्रले काम गरेका कारणले हामी लोड सेडिङ मुक्त भयौँ। लोड सेडिङ मुक्त गर्ने जुन हाम्रो सूत्र भनौँ या अब यो हाम्रो एउटा इमान्दार प्रयास हो, यो प्रयास चाहिँ हाम्रै धेरै जसो कुरा अब लोड सेडिङ एउटा मिराकल भयो भन्ने होइन, यो जिम्मेवार पूर्वक हामीले इमान्दार प्रयास गरेका हौँ। योभित्र भएकै रिसोर्सहरूलाई अप्टिमम युटिलाइजेसन गरेर हामीले अन्त्य गरेका हौँ। यसमा धेरै फ्याक्टरहरू छन्, एउटा टेक्निकल म्यानेजमेन्ट एक्सपर्टिजको विषय पनि छ, टेक्निकल एक्सपर्टिज विषय, अनि म्यानेजरियल एक्सपर्टिजको विषय पनि छ, म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषय छ, र अलिकति इन्टेग्रिटीको विषय पनि छ। यो डिस्ट्रिब्युसनमा जुन अनियमित हिसाबले डिस्ट्रिब्युसन भयो भन्ने जुन उद्योगीहरू लोड सेडिङकै बेलामा पनि उद्योगीहरूलाई चाहिँ बढी दियो भन्ने कुराहरू पनि मार्केटमा आउने गरेको छ, त्यसमा डिस्ट्रिब्युसनलाई कसरी चाहिँ इफेक्टिभ हिसाबले गर्ने भन्ने कुराहरू छ। इम्पोर्टकै कुरा गर्दा पनि यसको इफेक्टिभनेस कसरी गर्ने र हाम्रा विद्युत उत्पादन हुने विद्युतहरूलाई इफेक्टिभली कसरी सञ्चालन गर्ने र म्याक्सिमम अपरेसनमा कसरी ल्याउने भन्ने विषयहरू छन्। यी सबै विषयको साथसाथै सबभन्दा ठुलो कुरा चाहिँ अघि भने नि मैले डिमान्ड साइड म्यानेजमेन्ट, डिमान्डपट्टिको जुन म्यानेजमेन्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ। डिमान्डपट्टिको जुन डिमान्डपट्टिको म्यानेजमेन्ट भनेको कस्तो हो भने जुन पब्लिकको सेन्टिमेन्ट जुन छ नि, लोड सेडिङ अन्त्य भयो, लोड सेडिङ अन्त्य हुनुपर्छ भन्ने जुन सेन्टिमेन्ट आयो, त्यो चाहिँ त्यो हामी इमोसनल्ली एट्याच भयौँ र त्यसले गर्दाखेरि हामीले गरेका एक्टिभिटिजहरूमा पब्लिकको सपोर्ट हो, त्यसले गर्दाखेरि यो चाहिँ डिमान्ड साइडपट्टिको चाहिँ म्यानेजमेन्ट चाहिँ एकदमै इफेक्टिभ भयो। डिमान्ड साइडपट्टिको बेलुका पिकमा यसरी नचलाउँ भन्दाखेरि रिजल्टमा आउँथ्यो त्यो एकदमै पिक टाइममा चाहिँ हाम्रो पिक आवरको चाहिँ डिमान्ड त्यो बेला जुन के अरे लोड सेडिङ हुने बेलाको प्रोजेक्टेड डिमान्ड उहाँहरूको 1400-1500 भन्ने थियो, अहिले पनि हामी 1100-1200-1300 छौँ। लोड सेडिङ नभएपछि लोड सेडिङले लोड सेडिङ जन्माइरहेको थियो, किनभने लोड सेडिङ हुँदाखेरि जुन एक वान टाइम जुन सप्लाई दिन्थ्यो त्यो बेला चाहिँ पिक चाहिँ सर्ज हुन्थ्यो एकदमै माथि। जस्तो कि यही उदाहरण दिउँ, यही हाम्रै टेलिभिजनमा पनि त कति खपत भइरहेको होला र हामीले सुरुमा लोड सेडिङ हुँदाखेरि त इन्भर्टरदेखि लिएर ब्याट्रीमा कति लगानी गर्नुपर्थ्यो, त्यसको चार्जिङ हुँदा हुँदै त्यसको प्राविधिक पाटो त अझ तपाईँले त्यो एकदमै मैले अहिले टेक्निकल कुरा गरेँ। टेक्निकल कुरा भनेको चाहिँ अब चाहिँ विद्युत नहुँदाखेरि चाहिँ दिनको लागि जुन इन्भर्टर आउँथ्यो, इन्भर्टर ब्याट्री नै 500 मेगावाट जति थियो, त्यो त ब्ल्याक बक्स एडिसनल लोड हो नि त, एडिसनल लोडमा आउँथ्यो। जब चाहिँ लै बत्ती आउँथ्यो त्यो चार्ज हुन्थ्यो, एडिसनल लोड हो नि त, त्यो फेरि सप्लाई गर्दाखेरि डिस्चार्ज हुँदाखेरि त्यसले लस पनि गर्थ्यो, त्यो भएको हुनाले त्यो पनि एउटा फ्याक्टर थियो। र पिक टाइममा जुन हिसाबले हामीले गऱ्यौँ, तर पिक टाइमको लोड चाहिँ कन्स्टेन्ट रह्यो, अझ घट्यो, तर इनर्जी बढ्यो नि त, खपत बढ्यो नि त, खपत म्यासिभ बढेको छ, करिब करिब 70-80% 3-4 वर्षको लोड बढ्यो, खपत बढ्यो। हाम्रो करिब 3 अरब करिब 70 करोड जतिको चाहिँ खपत थियो त्यो बेला म आउनुभन्दा अगाडि, अहिले करिब 6 अरब 52 करोड 6 अरब 50 करोड जतिको चाहिँ खपत छ, भने चाहिँ करिब करिब 80% खपत बढेको छ। त्यही कारणले खपत चाहिँ बढ्यो, तर पिक चाहिँ कन्सटेन्ट रह्यो भन्नु, मतलब त्यो फ्ल्याट कब फ्ल्याट रह्यो, 24 घन्टाको फ्ल्याट। त्यही कारणले त्यो एकदमै महत्त्वपूर्ण कुरा चाहिँ त्यो डिमान्ड साइडको म्यानेजमेन्ट, पब्लिकको एट्याचमेन्ट र लोड सेडिङ अन्त्य हुन्छ भन्ने जुन सेन्टिमेन्टले पनि धेरै काम गरेको छ। अब लोड सेडिङ हुन्छ भन्यो भने आजै पनि यही घरको लोड बढ्छ बेलुका होइन, त्यो भएको हुनाले यो एउटा एक किसिमले यो किनभने तपाईँले जे जे चार्ज गर्नु छ सबै, मोबाइल चार्ज गर्नेदेखि लिएर ब्याट्रीदेखि लिएर लाइट चार्ज गर्नेदेखि लिएर इन्भर्टरसम्म सबै लोड सेडिङ हुन्छ नि त भनेर चार्ज गर्छौँ हामी अस्वाभाविक रूपमा। लोड सेडिङ हुन्छ भनेपछि फेरि इन्भर्टर किनै हुन्थ्यो, वर्षको 7 अरब जति त इन्भर्टर ब्याट्री किन्थ्यो त्यो बेला, इम्पोर्ट हुन्थ्यो,
होइन डिजल जेनेरेटर मात्रै करिब 50-60 अरबको किनेर रहेछ टोटलमा 700 मेगावाट जतिको किनेर रहेछ त्यो मार्केटमा चाहिँ अहिले त्यो त्यसको काम छैन होइन अब इन्डस्ट्रीहरूमा त्यति हुँदाहुँदै म्यानेजमेन्टको कमजोरी पनि हो कुनै इन्डस्ट्रीले अब त्यही डेडिकेटेड ट्रङ्क लाइनको कुरा आइरहेछ नि त कुनै इन्डस्ट्रीले चाहिँ डेफिनेटली बढी चाहिँ 14 घन्टा लोड सेडिङमा पनि 20-22 घन्टा चलाएको अवस्था पनि देखियो त्यो त्यो चाहिँ ठिक भएन त्यसलाई युनिफर्मले कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने मैले इथिकल बिहेभियरको कुरा गर्दाखेरि इन्टेग्रिटीको कुरा चाहिँ त्यहाँ लगेर जोड्या हो त्यसैले त यो चाहिँ अनुत्तरित प्रश्न जस्तो के ठ्याक्कै तपाईँ आउनुभन्दा अगाडि दैनिक झन्डै 18 घन्टा लोड सेडिङ तपाईँ आए लगत्तै सबभन्दा पिक भनिएको तिहारको लक्ष्मी पूजाको दिन लोड सेडिङ भएन त्यो कसरी हुन्छ त भनेको एउटा व्यक्तिले तपाईँले भने जस्तो त्यहाँ मन्त्रीको योगदान होला प्रधानमन्त्रीको ढाडस होला सचिवहरूको समन्वय होला बोर्डको अरू सबै कुरा त होला तर त्यहाँ मूलभूत रूपमा फेरिएको त एउटा कार्यकारी निर्देशक हो नि त मुकेश काप्लेको ठाउँमा कुलमान घिसिङ आएको किन त्यस्तो फरक पर्दो रहेछ अघि मैले भनिहालेँ यसमा सबभन्दा ठुलो कुरा चाहिँ लिडरसिपले आफ्नो जिम्मेवारी पुरा गर्नु पऱ्यो प्राधिकरणको जिम्मेवारी भनेको विद्युत प्राधिकरणले चाहिँ पब्लिकलाई आम पब्लिकलाई चाहिँ सहज रूपमा रिलायबल सप्लाई दिने हो सप्लाई चाहिँ कर्टेल गरेर त त्यो त राम्रो भएन त्यही भएको हुनाले त्यो सप्लाईलाई चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ कार्तिक मङ्सिरको बेलामा पुष माघको बेलामा पनि हामीलाई नपुग्दा नपुग्दै पनि हामीले अघि मैले भनिसकेँ सप्लाई साइडको म्यानेजमेन्ट एउटा पार्ट भयो हाम्रो अपरेसनलाई इफिसियन्ट बनाउने एउटा पार्ट भयो इम्पोर्टलाई पनि कसरी व्यवस्थित गर्ने एउटा पार्ट भयो र डिमान्ड साइडको म्यानेजमेन्ट कसरी गर्ने एउटा पार्ट भयो र बेलुकाको पिकमा हामीले इन्डस्ट्रीलाई म्यानेज पनि गऱ्यौँ त्यो बेला 4 घन्टा जति बेलुकाको पिकमा चाहिँ त्यो बेला कति लोड सेडिङको बेलामा बेलुकाको पिकमा पनि इन्डस्ट्रीलाई चलाउन दिन्थ्यो होइन अब त्यो पिकको चाहिँ कस कुनै पनि इन्डस्ट्रीलाई हामीले चाहिँ चलाउन दिएनौँ त्यो त्यो पिकको टाइममा 4 घन्टा 3 घन्टा 4 घन्टा अन्त पिकको म्यानेजमेन्ट भएपछि मान्छेलाई एउटा कस्तो हुन्छ भने बिहेभियर चेन्ज भन्छ नि बिहेभियर चाहिँ लोड सेडिङ हुन्छ भन्ने जुन जुन परिवर्तन मनोवैज्ञानिक त्रास जुन हुन्छ त्यसले नै लोड बढाइरहेको हुन्छ अब लोड सेडिङ अन्त्य हुन्छ भन्ने भएपछि त्यसले चाहिँ अझ हामीलाई चाहिँ सहज बनायो त्यो भएको हुनाले यो सबै कुराहरूले गर्दा नै चेन्ज भयो हो अब बर्खायाम थियो त्यो बेला म आउँदाखेरि असोजमा बर्खायाम भन्नु मतलब करिब करिब बर्खायाम हो हाम्रो फुल जेनेरेसन भयो हुने बेलै हो त्यो भएको हुनाले त्यो चाहिँ त्यो बेला नै लोड सेडिङ थियो करिब 8-9 घन्टाको लोड सेडिङ थियो अब बर्खामा ड्राई सिजनमा गएपछि 14-15 घन्टा लोड सेडिङ हुने भन्ने हाम्रो प्रोजेक्सन त्यो छँदै थियो होइन तर हामीले बिस्तारै त्यसलाई चाहिँ यो स्टेजमा गरे हो नि त फेरि देशैभरि एकैचोटि गरेको होइन त्यो एकैचोटि चाहिँ हामीले गर्न सम्भव थिएन अघि मैले भने नि त्यो 500 मेगावाटको इन्भर्टरलाई सिस्टमबाट आउट गर्नलाई बिस्तारै स्टेजमा गर्नुपर्ने थियो किनभने काठमाडौँको अन्त्य गर्न साथ काठमाडौँको इन्भर्टर जति आउट भयो नि त होइन काठमाडौँलाई अन्त्य गरौँ त्यसपछि पोखरा त्यसपछि भरतपुर त्यसपछि बिस्तारै अन्त गरेर बिस्तारै गरे हामीले धेरै लामो समय भएको छैन 3-4 वर्ष अगाडिसम्म कति बेला मोबाइल चार्ज गर्ने भन्ने साइत हेर्नु पर्थ्यो अथवा राति राति अलार्म लगाएर तपाईँको मोबाइल चार्ज गर्नुपर्ने त्यो पनि हारालुस पालो पालो गर्नुपर्थ्यो लोड सेडिङको तालिका फोटोकपी गरेर बिक्री हुन्थ्यो तालिकामा हारालुस हुन्थ्यो कहिले लोड सेडिङ छ छैन भन्ने हामी त अब यसरी कार्यक्रम चलाउँथ्यौँ होला कसले हेर्थ्यो कसले हेर्दैनथ्यो मान्छेलाई त्यो हेर्ने तालिकै पनि हुँदैन थियो यसको लाभको कुरा त परै जाओस् अब त्यस्तो अवस्थामा तालिका निकाल्न छोड्ने अनि अब लोड सेडिङ हुँदैन है भन्न तपाईँले भन्दाखेरि अनि त्यो लक्ष्मी पूजाको दिन रातभरि त्यहाँ बसेर कलङ्की सतुङ्गलको स्टेसनमा बसेर हेर्दाखेरि फ्ल्यासब्याकमा जाँदाखेरि कस्तो तपाईँलाई त्यो एउटा वस्तुगत र एउटा आत्मगत कस्तो अनुभूति भएको थियो हुन्थ्यो त्यो भन्दा पनि मलाई चाहिँ के हुन्थ्यो भने त्यो लोड सेडिङ अन्त्य गर्नुपर्छ भनेर हामीले एउटा तत्कालीन मन्त्री जनार्दन शर्मा सँगै बसेर हामीले धेरै काम गऱ्यौँ एउटा प्लान पनि बनायौँ र यसरी गर्ने भनेर पनि एउटा त्यो अनुसार हामीले अगाडि बढ्यौँ र सबभन्दा मलाई चाहिँ फिलिङ के भयो भने लोड सेडिङ अन्त्य गरेर यति पब्लिकको यति सेन्टिमेन्ट पब्लिकको यति चाहिँ सपोर्ट पब्लिकबाट चाहिँ यति ओभरवेलमिङ सपोर्ट चाहिँ जुन आयो नि त्यो चाहिँ मलाई एकदमै ऊ लाग्यो
किनभने यति ठुलो क्राइसिस रहेछ, पछि मात्रै थाहा पाएँ कि त्यो त्यो कति ठुलो कुरा रहेछ। ठुलो हामीले त्यति ठुलो मानेको थिएनौँ, तर चाहिँ त्यो पब्लिकको जुन सेन्टिमेन्टल्ली जुन हामी अट्याच भयौँ र त्यो चाहिँ एकदमै ठुलो काम भएछ। र कति यो क्राइसिसले चाहिँ हरेक क्षेत्रमा चाहिँ प्रब्लम गराइरहेछ, समस्या गराइरहेछ भन्ने कुरा चाहिँ त्यसपछि बुझ्यौँ। उहाँले दिनुभएको अनलाइन खबरतिर धेरै अनलाइन मिडियातिर आउने कमेन्टहरू हेर्थ्यौँ कि, यस्तो भावुक कमेन्टहरू आउँथ्यो कि आफैलाई चाहिँ एकदमै भावुक हुनुपर्ने अवस्था। र कसरी चाहिँ भयो यस्तो भयो, अब एउटा देवत्वकरण भन्छ नि, देवत्वकरणै गरे जस्तो आफैलाई पनि। तर चाहिँ मलाई चाहिँ त्यसले हामीलाई ठुल्ठुलो झन्झन च्यालेन्ज पनि थप्दै गऱ्यो र हामी बढी मोटिभेट गर्नलाई पनि त्यसले गऱ्यौँ होइन। तर वास्तवमै हामीले एउटा जिम्मेवारी काम पूर्वक काम गरेका थियौँ, एउटा एउटा इफेक्टिभ साइन्टिफिक म्यानेजमेन्ट गरे हो यो होइन। म्यानेजरल हिसाबले भन्ने हो भने त अब भएको रिसोर्सलाई चाहिँ अब गरेर एउटा कुनै मिराकल गर्ने विषय पनि थिएन। त्यो प्रसङ्ग आइहाल्यो, तपाईँ 51 सालमा अधिकृत तृतीय तहमा राजपत्र अङ्कित तृतीय तहमा प्रवेश गर्नुभयो, कर्मचारीको रूपमा चर्चा सर्वसाधारणको मोह यसरी बढ्यो कि त्यसको उपज तपाईँ ऊर्जा सङ्कट निवारणमा उल्लेख्य भूमिका गरे बापत औपचारिक रूपमा दिने पदविभूषणको एउटा कुरा होला, जनसेवा श्रीमान पदवीबाट सम्मान गरियो। तर सार्वजनिक स्तरबाट झापाको कन्काई नगरपालिकाको वडा नम्बर 4 शिव सताक्षी नगरपालिकाको वडा नम्बर 10 त्यसै गरी तपाईँकै गृह जिल्ला तपाईँ जन्मेको ठाउँ बेथान गाउँपालिकामा स्थानीय चोकलाई नै कुलमान घिसिङ नामाकरण गरिया छ, मैले थाहा पाएको, मसँग सूचना प्राप्त भएको यति, अरू कयौँ ठाउँ होला। कस्तो लाग्छ यस्तो क्रियाकलापबाट? अब तपाईँ नरहे पनि त्यो ठाउँको नाम त सधैँ कुलमान घिसिङ रहने भयो, प्राधिकरणमा मात्रै होइन जीवन नरहँदा पनि सधैँलाई। अब यस्तो भयो, अब नेपालमा चाहिँ मलाई चाहिँ कस्तो भने एउटा जिम्मेवारीपूर्वक आफ्नो जिम्मेवारीको काम गर्दाखेरि यति ठुलो चाहिँ एउटा सेन्टिमेन्टल्ली नै पब्लिकबाट सपोर्ट होइन, नेपाली जनता कति यो विकास निर्माणमा कति चाहिँ एकदमै जागरुक, कति चाहिँ यो भित्रैदेखि विकास होस्, देशको विकास होस्, देशको केही परिवर्तन होस् भन्नेमा छ भन्ने यसबाट पनि देखिन्छ। हामीले यो त ठुलो काम, यो त एकदमै ठुलो काम त गरेको होइन, एउटा चाहिँ लोड सेडिङ अन्त्य गर्नु थियो, लोड सेडिङ अन्त्य भयो, विद्युत प्राधिकरणमा एउटा परिवर्तन भयो, देशभरि विद्युतीकरणको एउटा क्याम्पेन चल्यो। तर यो गर्नुपर्ने काम गर्दा पनि यति छ भने यो यो अलि धेरै अझ धेरै काम गर्नुपर्ने छन् देशमा होइन, देशभित्र यो क्षेत्रमा पनि अझै धेरै काम गर्नु छ नि त। यो सबै हुँदाखेरि के हुन्छ होइन, किनभने एउटा पब्लिक सेन्टिमेन्ट चाहिँ वास्तवमै नेपालमा अब धेरै काम नभएर त्यस्तो भए हो कि होइन। अब तर हामीले यो सेक्टरमा जुन विद्युतमा चाहिँ लोड सेडिङले कति आक्रान्त बनाएको रहेछ भन्ने चाहिँ यसबाट पनि देखिन्छ र एकदम कहिलेकाहीँ त भावुक पनि बनाउँछ यो चाहिँ पब्लिकको जुन हिसाबको चाहिँ कमेन्टहरू आउँछन् होइन, अब गीतहरू आउँछ होइन। अब मैले कहिले पनि उहाँहरूलाई भेट्या पनि छैन, चिन्या पनि छैन, गीत यस्ता बनाएर चाहिँ अब भाइरल भइदिन्छन् होइन, फेसबुकमा त्यत्तिकै कमेन्ट आउँछ, सबैमा आउँछ, अब सबैतिरबाट। अब वास्तवमा भन्यो भने मैले एउटा कोठा त मेरो भरि नै सक्यो, यति चाहिँ सम्मान र ऊ छ। अब मिडियाबाटै पनि धेरै मिडिया ग्रुपहरूबाट पनि धेरै सम्मान प्राप्त गराएको छु, पब्लिकबाट भएको छु अनि गभर्मेन्ट एजेन्सीहरूबाट चाहिँ सम्मानित भएको छु होइन। यो सबै हेर्दाखेरि कति चाहिँ विकासको, कति चाहिँ यो नेपालमा परिवर्तनको भोगिरहेछन् नेपाली जनता होइन। अब यो परिवर्तनको चाहना हो नि त यो होइन, यो चाहनालाई चाहिँ हामीले सबै मिलेर गर्नुपर्छ। भौतिक साक्षात्कारमा चाहिँ त्यस्तो कुनै अनुभव अनुभूति, अभौतिक रूपमा त डिजिटल प्लेटफर्मबाट हुने त कुरा भयो, तर भौतिक रूपमै कतै फ्याट तपाईँ देश देशावर डुल्दाखेरि तपाईँलाई भेट्दा भेट्ने बित्तिकै त्यो त्यस्ता विस्मृत नै गर्न नसकिने क्षणहरू छन्, धेरै छन्। अब विदेशमा गयो भने अब एयरपोर्टमै जम्मा भइहाल्नुहुन्छ होइन, अब फोटो खिच्ने चाहिँ साधारणै भइहाल्छ होइन। अब विदेश गयो भने अमेरिकादेखि लिएर म धेरै ठाउँमा घुमेको पनि छैन यो बिचमा, म काम ढेल पनि भयो, फुर्सद पनि भएन,
जहाँ जहाँ पुग्छ त्यहाँ धेरै ठाउँमा चाहिँ अब विदेशमा नेपालमै पनि जहाँ पुग्यो भने पनि म एउटा अस्तिको भर्खरको घटना म चाहिँ पिसिआर टेस्ट गर्न गएको थिएँ अब पिसिआर टेस्ट गर्न त्यो त अलिकति रिस्क हुने ठाउँ हो नि त पिसिआर टेस्ट गर्न गएर गएको त्यहाँ त्यहाँका चाहिँ पिसिआर टेस्ट गर्न बस्ने सबैजना बाहिर आएर फोटो पो खिच्न लाग्छ त्यो अब मैले चाहिँ अब त्यो अलिकति त्यस्तो बेलामा पनि त्यस्तो चाहिँ आफैलाई अलिकति धेरै असजिलो सम्मान भनौँ न सम्मान आम पब्लिकले दिनुभएको छ अब त्यो त्यो हिसाबले आफैले कहिलेकाहीँ के हुन्छ भने कहीँ गएर बिग्रियो कहीँ गएर आफै चाहिँ ले गरेका कुराहरू गलत निस्क्यो गलत भयो भने के हुन्छ भन्ने एउटा चाहिँ रिस्क च्यालेन्ज चाहिँ ठुलो सम्झन्छु म एक चरणको त्यो च्यालेन्ज त सकियो नि अब चार वर्ष कार्यकालका बिचमा फेरि लोड सेडिङ भएको थियो भने त तपाईँको त्यो लोकप्रियताको पारो जहाँ थियो त्योभन्दा पनि तल जान्छ फेरि जसरी फेरि नेपाली जनमानस त कस्तो हो भने जुन स्तरबाट त्यसलाई अलङ्कारित गर्ने दुत्कार्ने त्योभन्दा ठुलो परिमाणमा हुन्छ फेरि त्यसबाट चाहिँ उन्मुक्ति पाइयो पहिलो चार वर्षको टेन्योरमा मैले जुन सस्टेन एउटा लेभलमा सस्टेन गर्नु थियो त्यो चाहिँ सस्टेन गरेको मैले पनि अनुभूति गरेको छु अब आगामी दिनको च्यालेन्ज फेरि अर्कै छ त्यसमा त म आउनै छ अर्को पाटोबाट हेर्दा जसरी तपाईँलाई विभूषित गर्छन् सम्मान गर्छन् आम रूपमा तर सरकारी सेवामा हुने विद्युत प्राधिकरणमै पनि हुने त्योभन्दा पूर्ववर्तीहरूले एउटा पात्रले चाहिँ गरेपछि उसको मात्रै हाइहाइ हो नि हामीले चाहिँ कामै नगरे हो र किनभने सरकारी सेवामा सरकारी तलब सुविधै खाने पनि 400,000 भन्दा ठुलो सङ्ख्यामा सेना प्रहरी शिक्षकहरू जोड्दा त अझै ठुलो हुन्छ होला अनि त्यसको विभागीय प्रमुखहरू जोड्दा तपाईँ जस्तै सरकारी संस्थानहरू पनि 40-42 छन् मन्त्रालय त्यसका विभागका सबै कुरा गर्ने त कि त गुमनाम जस्तै छन् उनीहरूले चाहिँ कुन रूपमा हेर्छन् होला किनभने आफ्नो काम नगरे आफ्नो काम गर्दा हाइहाइ हो नि हामीले चाहिँ नगरे हो र भन्ने पनि त उहाँहरूको कोणबाट त्यो त्यस्तो किसिमको कुरा चाहिँ तपाईँले परोक्ष प्रत्यक्ष रूपमा सुन्नु बेहोर्नु कतिको पर्छ मलाई धेरै अप्ठ्यारो पार्ने चाहिँ त्यही विषय हो अलिकति चाहिँ के हो भने जहाँ गए पनि मेरो नाम आउने अगाडि तर मैले के भने गरेको छु नि मलाई सम्मान गरेको भने प्राधिकरण यो टिम होल टिमको हो टिमले गरे हो यो एकजना व्यक्ति होइन व्यक्तिभन्दा पनि प्राधिकरणको एमडीलाई सम्मान गर्नु प्राधिकरणलाई सम्मान गर्नु हो भन्ने सम्झनुपर्छ भन्ने नै हो अब यो टिमले गरेको काम हो एउटा व्यक्तिले गरेको मैले कहिले पनि म एक्लैले गरेको भने पनि छैन हुँदा पनि होइन तपाईँले भन्दा कसले पत्याउँछ र यो त नतिजाले नै देखिया हो होइन होल टिम नलागिकन यत्रो चाहिँ संरचना नलागिकन त सम्भव छैन नि त्यो भएकोले सबैको समर्थन छ अब कहिलेकाहीँ अब त्यही कुराहरू चाहिँ अब एकजना व्यक्तिको मात्रै नाम निस्किरहँदाखेरि चाहिँ मैले नचाहँदा नचाहँदै पनि केही ठाउँमा अप्ठ्यारो स्थिति आउँदो पनि रहेछ अब मैले चाहेर त त्यो भएको होइन तर अब धेरै ठाउँमा चाहिँ अब एउटा लिडरसिपमा बस्नेको नाम आइहाल्दो रहेछ होइन त्यो भएको हुनाले तर त्यो त्यसलाई चाहिँ हामी सामूहिक प्रयास नै हो यो सामूहिकतामै जानुपर्छ भन्ने नै हो त्यसलाई प्रेरणाको रूपमा लिए पनि त हुन्छ अरूले प्रतिशोधका रूपमा लिनुपर्छ भन्ने छैन नि त त्यस्तो प्रतिशोधै लिएको जस्तो मलाई लाग्दैन धेरै ठाउँमा अब केही होला नि अब कतै कतै होला नि त अब यो सबै ठाउँ सबै 100% ठिक भन्ने हुँदैन अब त्यो च्यालेन्जहरू हुन्छन् त्यसले च्यालेन्जलाई चाहिँ समाधान गर्दै अगाडि बढ्ने हो अब धेरै यो चार वर्षमा मैले धेरै ठुलो चाहिँ चुनौतीहरू पनि बेहोरेको छु होइन अब ठुल्ठुला इस्युहरू पनि ल्याए बाहिर होइन तर के हो भने हाम्रो एउटा इमान्दार प्रयास थियो त्यसमा हाम्रो कुनै किसिमको चाहिँ कुनै किसिमको हाम्रो गलत नियत थिएन त्यो भएको हुनाले हामीले त्यसलाई पार गर्न सफल भयौँ अब आँकडाकै कुरा गरौँ तपाईँ कार्यकारी निर्देशक हुनुभन्दा अगाडि प्राधिकरणको वित्तीय विवरण अनुसार सञ्चित नोक्सानी 34,61 करोड थियो तर गत आर्थिक वर्ष 76-77 खुद नाफा नै 11 अर्ब हुन पुगेको छ त्यस्तै चुहावटमा करिब 46% नियन्त्रण गर्नुभयो अर्थात् 7 अर्ब नाफा 7 भन्दा बढी हुन्छ होला
चुहावट नियन्त्रणबाट करिब 9 अर्ब नाफा त्यसैबाटै आर्जन भयो. कुल 800 मेगावाटबाट 1400 मेगावाट पुग्यो तपाईँकै कार्यकालमा. ग्राहकको सङ्ख्या समेत 18 लाख थपिएर 48 लाखको नेटवर्क बन्यो. यी सबै पूर्व योजना नै थियो अथवा सनै सनै गर्दै जाँदाका उपलब्धि हुन् अथवा यसलाई कसरी गर्न चाहे के हुँदैन भनेर प्रेरणा लिने कुन रूपमा ग्रहण गर्ने? यो विद्युत प्राधिकरण लामो समयदेखि घाटामा थियो. त्यो चाहिँ करिब 15-16 वर्ष भयो. हरेक वर्ष घाटा हो. बिचमा 27 अरबको चाहिँ घाटालाई राइट अफ गरेर पछि पनि यो 5 वर्षभित्र त्यति आएको. अब यसलाई यो त प्राधिकरणको लागि त कुनै बेला चाहिँ कर्मचारीले तलब खान पनि हामीले ब्याङ्कबाट ऋण लिनुपर्ने सरकारको मुख ताक्नुपर्ने अवस्था थियो नि त. त्यसले गर्दाखेरि यो प्राइभेट सेक्टरमा इन्भेस्टमेन्टको पनि चुनौती थियो. किनभने प्राधिकरणै ब्याङ्करप्ट भयो भने त्यहाँ त्योसँग गरेको खरिद बिक्री सम्झौता पिपिएको पैसा कसले तिर्ने भन्ने पनि थियो. र इन्भेस्टमेन्टमा चाहिँ मान्छेले प्राधिकरणमा इन्भेस्टमेन्ट कसरी गर्ने, मल्टिलेटरल यो डोनर एजेन्सीहरूले कसरी इन्भेस्टमेन्ट गर्ने र हाइड्रो पावरमा कसरी इन्भेस्टमेन्ट गर्ने, चुनौती ठुलो थियो. अब यसलाई चाहिँ सबभन्दा चाहिँ प्राधिकरणको फाइनेन्सियल हेल्थ सुधार्नुपर्छ भनेर हामीले धेरै प्रयास गऱ्यौँ. त्यसको फाइनेन्सियल रिस्ट्रक्चरिङ गऱ्यौँ र त्यसको चाहिँ त्योभित्रको चाहिँ हामीले खर्च कटौती अपरेसनमा चाहिँ इफिसियन्सी ल्याउने र कटौती के अरे यो लस रिडक्सन गर्ने र जुन हिसाबले चाहिँ खपत बढ्यो त्यो खपत बढ्नुको पनि हाम्रो ठुलो कारण छ के अरे यो नाफा जानुमा. र म्यासिभ रूपमा इलेक्ट्रिफिकेसन गऱ्यौँ र यो चाहिँ अन्य आम्दानीहरूलाई बढायौँ. हाम्रो जुन फन्ड हुन्छ त्यो फन्डलाई पनि इफेक्टिभली कसरी म्यानेज गर्ने भन्ने कुराहरू आउँछन्. त्यसले गर्दाखेरि हामी लसमा गएको प्राधिकरण नाफामा आयौँ. अहिले चाहिँ क्युमुलेटिभ घाटा पनि अब नेगेटिभ थियो, अहिले पोजिटिभमा आयो 5 अरब जति. अब विद्युत प्राधिकरणलाई अब फाइनेन्सियल्ली एउटा चाहिँ स्ट्रङ अर्गनाइजेसनको रूपमा आएको छ. यसले अब आफ्नो यो सँगसँगै हामीले चाहिँ इन्फ्रास्ट्रक्चरमा करिब 10 अरब जति प्रत्येक वर्ष खर्च गर्छौँ. 10 अरब जति इन्फ्रास्ट्रक्चर प्रसारण वितरण लाइन गर्न सरकारको बजेट बाहेक पनि. त्यही कारणले यो अवस्थामा त हामी पुगेका छौँ. अब यो चाहिँ यो सबै कुरा चाहिँ एउटा सबैको एउटा म्यानेजमेन्ट नै हो र त्योभित्रको अझै पनि हामीले सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। खर्च कटौती गर्न धेरै सकिन्छ. अब त्यहाँ चाहिँ अटोमेसन डिजिटाइजेसन गरेर धेरै खर्च कटौती गर्न सकिन्छ. सुधार गर्नुपर्ने विषयहरू धेरै नै छन्. अहिले हामीले एउटा गुड गभर्नेन्स यो सुशासनदेखि लिएर यो कसरी अकाउन्टेबल बनाउने, जिम्मेवारी कसरी बाँडफाँड गर्ने भन्ने विषयमा धेरै नै काम गरिरहेछौँ. सबै सब एकदमै शुद्ध भयो भन्दिनँ तर धेरै सुधारोन्मुख भएर त्यसो त अब गर्न आँटेको सुरु भएका र नसकिएका स्मार्ट बिलिङ तार रहित त्यसलाई भूमिगत गर्ने, मोतिहारी रक्सोल परवानीपुरको 50 मेगावाटको सब स्टेसनको प्रसारण, टनकपुर महेन्द्रनगरको 40 मेगावाटको, डल्केवर मुजफ्फरपुरको 80 मेगावाट लगायतको सब स्टेसनको निर्माण, नेपालको पानी जनताको लगानीको नाराको मूर्तिकरण र ती आयोजना पुरा नहुँदै तपाईँ 29 गते 4 वर्ष कार्यकाल सकिँदैछ. यसको अर्थ यसको पुरा गर्न तपाईँ नै हुनुपर्छ भनेर नेपाली जनताले र अघि मैले सबभन्दा सुरुमै यो पोल एउटा साङ्केतिक हो तर साङ्केतिक नै सही, सर्वेक्षणमा केही सही केही हजार गर्छन्, यहाँ त लाखौँ भोट आएको छ. मैले तपाईँले भन्नु खोजे अलिकति त्यो चुनौतीको विषय, आगामी चुनौतीको विषय, चुनौतीलाई पुरा गर्नलाई तपाईँ आगामी चुनौतीको विषय चाहिँ पहिलो चुनौती अहिले चाहिँ कोभिडकै चुनौती छ. प्राधिकरणभित्र ऊर्जा क्षेत्रमा कोभिडको कारणले हाम्रो सेवा जुन डेलिभरी छ, सेवा डेलिभरीमा एकदमै इम्प्याक्ट परिरहेछ. हामी त्यसलाई चाहिँ कसरी ओभरकम गर्ने भनेका छौँ. फाइनेन्सियल्ली पनि तपाईँको चाहिँ मिटरिङ बिलिङ चाहिँ कलेक्सन हुँदैन. अब त्यसपछि कन्स्ट्रक्सनका प्रोजेक्टहरू अगाडि बढाउनलाई धेरै ठुलो च्यालेन्ज छ. धेरै समन्वय गर्नुपर्छ, धेरै ठाउँमा समन्वय गरेर अगाडि बढ्नुपर्ने छ. यो एउटा ठुलो च्यालेन्ज छ. र यो अर्को चाहिँ अब जुन हिसाबले तपाईँले भन्नुभयो कन्स्ट्रक्सनका प्रोजेक्टहरू चाहिँ सम्पन्न गर्नुपर्ने र आगामी दिनमा नेपालको पानी जनताको लगानी हरेक घर विद्युतको घर सेयरधनी भनेर जुन सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ शुभारम्भ गर्नुभएको कार्यक्रमलाई हामीले म्यासिभ रूपमा अगाडि बढ्नु छ. अहिलेसम्म हामीले धेरै त्यो कामको चाहिँ प्रारम्भिक चरण सकाइसकेका छौँ. चाहिँ
यो चाहिँ स्टडीको कामहरू सम्पन्न करिब करिब भइसकेको छ। 1060 मेगावाटको अपर अरुणकै काम सम्पन्न के अरे स्टडीको फेज करिब करिब सम्पन्न हुने चरणमा छ र अरू पनि चाहिँ रिजर्भर प्रोजेक्टहरू दुधकोशी लगायत 4635 मेगावाटको दुधकोशीको चाहिँ फाइनेन्सियल क्लोजर गरेर अगाडि बढ्नुपर्ने छ। करिब करिब 3-4 हजार मेगावाटको प्रोजेक्टहरूलाई अब अगाडि ड्राइभ गरेर फाइनेन्सियल क्लोजर गरेर कन्स्ट्रक्सनमा लगेर अगाडि ड्राइभ गर्नुपर्ने छ र त्यसले गर्दाखेरि नेपालमा चाहिँ एउटा चाहिँ सस्टेनेबल चाहिँ इलेक्ट्रिसिटी सप्लाई प्लस चाहिँ एक्सपोर्टमा पनि हामी एक्सपोर्टतिर ओरिएन्टेड गरेर जाने बाटो खुल्छ र क्रस बोर्डर ट्रान्समिसन। अर्को कुरा चाहिँ हाम्रो मार्केट मेकानिजम कसरी क्रिएट गर्ने, अब उत्पादित विद्युत कसरी खपत गर्ने भन्ने विषय ठुलो च्यालेन्ज हो। मार्केट कसरी एक्सपान्सन गर्ने, त्यो मार्केट एक्सपान्सनलाई दुईवटा कुरा, एउटा इन्फ्रास्ट्रक्चर चाहियो, एउटा चाहिँ पोलिसीगत कुराहरूलाई चाहिँ चेन्ज गर्नु पऱ्यो। अब क्रस बोर्डर ट्रान्समिसन लाइनहरू एक्सपोर्ट मार्केटको लागि क्रस बोर्डर ट्रान्समिसन लाइन ढल्केबार मुजफ्फरपुरको 400 केभी सबस्टेसनहरू अन्तिम चरणमा छन्। भुटोल गोरखपुर बन्दैछ, अरू पनि ट्रान्समिसन लाइनहरू लम्की बरेली यो इनरवार धोबी के अरे पूर्णिया ट्रान्समिसन लाइनहरूको डिटेल डिजाइन सकाएका छौँ। हिजो करिब 350 मात्रै हाम्रो मेगावाटको हारारीमा हाम्रो एक्सपोर्ट इम्पोर्ट हुन्थ्यो भने अहिले 1500 मेगावाट अहिले नै एक्सपोर्ट इम्पोर्ट हुन्छ। त्यो मार्केट त्यो इन्फ्रास्ट्रक्चर बनेको छ। इन्डिया मात्रै होइन बङ्गलादेशसम्मको पनि चाहिँ एउटा चाहिँ गाइडलाइनले इन्डियाको जुन गाइडलाइन आएको छ, इन्डियाले जुन हिसाबले चाहिँ अहिले पोजिटिभ भएर बादसम्म भने इन्डियाको जुन इनर्जी मार्केटमा चाहिँ नेपाललाई धेरै नै सकारात्मक हिसाबले हामीलाई धेरै सपोर्ट पनि भएको छ। जुन लोड सेडिङ अन्त्यमा इन्डियाको इम्पोर्टको मार्केट जुन छ, इम्पोर्ट र एक्सपोर्ट हाम्रो दुइटै मार्केटमा चाहिँ उहाँहरूले एकदमै पोजिटिभली काम भएको छ। यो गाइडलाइनहरू जुन पोजिटिभली आयो, त्यसपछि रेगुलेसनहरू आएको छ, अहिले चाहिँ हामी डे अहेड मार्केट अनलाइन ट्रेडिङमा पनि जान सक्ने गरेर यो इन्डियाको ट्रेडिङ कम्पनी एनबिबिएनसँग चाहिँ हामीले चाहिँ एग्रिमेन्टहरू गरेका छौँ। मैले मूर्त रूपमै सोध्न खोजेको यी सबै कुरा गर्नका लागि जसरी तपाईँले 4 वर्षमा नतिजा दिनुभयो, यो बाँकी काम पुरा गर्न अब नेपाली जनताले भावनात्मक रूपमा भन्नु खोज्नु एउटा कुरा हो, तर तपाईँको इच्छा के छ र तपाईँलाई सबभन्दा सुरुमा त तपाईँको इच्छा बढ्छ? मैले अघि त्यो त्यही कुरामा जोड्न खोजिरहेको थिएँ। अब प्राधिकरणभित्रको यो डिजिटाइजेसनदेखि लिएर अटोमेसनका कुराहरू धेरै छन्। अब यो मुख्य कुरा चाहिँ अहिलेको कुरालाई सस्टेन कसरी बनाउने, रिलायबल क्वालिटी सप्लाई र यो यो चाहिँ ब्युटिफाई सहरको ब्युटिफाई अन्डरग्राउन्ड केबलिङदेखि लिएर धेरै कुराहरूलाई सम्पन्न गराउनु छ। यी सबै काम गर्नलाई एउटा लिडरसिपले धेरै अलि डाइनामिक लिडरसिप चाहिन्छ नै। लिडरसिप भन्दाखेरि मैले म आफै मात्रै मैले मात्रै यो सबै काम गर्न सक्छु भनेको होइन, होइन अब जो पनि लिडरसिप आएर सबै कुरा बुझेर अगाडि बढ्दाखेरि चाहिँ सकिन्छ नै, त्यसमा चाहिँ सबैको सहयोग चाहिन्छ नै। अब मैले चाहिँ आफ्नो लिडरसिपमा मैले जति अहिलेसम्म काम गरेको छु र आगामी दिनको जुन चुनौती एउटा तयार गरेको छु, त्यो चुनौती चाहिँ अझ हिजोको भन्दा एउटा प्लेटफर्म तयार भएको छ। त्यो प्लेटफर्ममा बसेर जम्प गर्न ठाउँ छ, ठुलो जम्प गर्नुपर्छ, त्यो ठुलो चाहिँ ब्रोडर पर्सपेक्टिभमा काम गर्नुपर्ने छ, त्यो चाहिँ त्यो किसिमको लिडरसिप आउनुपर्छ। अब त्यसमा अब सरकारले सबैले चाहिँ विद्युत प्राधिकरणका आम कर्मचारी लगायत सबैले एकचोटि चाहिँ कुलमान घिसिङले नै काम गर्नुपर्छ भन्ने जुन चाहना जुन आएको छ, अब एउटा सबैको चाहिँ चाहना, अब त्यसमा अब किनभने त्यो त्यसमा मेरो मात्रै चाहनाले पनि हुँदैन, सबैको चाहनाले मात्रै पनि सबै कुरा चाहिँ गभर्मेन्टको चाहिँ अपोइन्टमेन्ट गर्ने एजेन्सी अपोइन्टमेन्ट गर्ने निकाय चाहिँ अर्कै छ। त्यो भएको हुनाले त्यसमा अब लिडरसिपले गर्नुपर्ने दायित्वकाल निरन्तरताका लागि खुला हुनुहुन्छ, आफूले सुरु गरेको काम कम्तीमा पुरा गर्न आफ्नै आफ्नो काँध नै अलिकति हलुका हुन्छ, आफूले बोकेको त्यो भार चाहिँ अर्को 4 वर्ष कार्यकालले चाहिँ अझै त्यो जुन एउटा बनाएको जग चाहिँ छलाङ लाउनका लागि म तयार छु भन्ने कुरामा तपाईँ मलाई जिम्मेवारी चाहिँ कुनै पनि जिम्मेवारी वहन गर्ने मान्छे हो, अपनत्व लिएर ओनरसिप लिएर गर्ने मान्छे हो, म कुनै पनि ठाउँमा जिम्मेवारी दिँदाखेरि जिम्मेवारीपूर्वक काम गर्ने मान्छे हो। अब त त्यसको मतलब मै हुनुपर्छ, विकल्प रहित चाहिँ म कहिले पनि भन्दिनँ, र चाहिँ जो पनि त्यसको जुनसुकै ठाउँको विकल्प हुन्छ तर एउटा चाहिँ राइट म्यान राइट प्लेस भनेको ठाउँमा मैले जति बुझेको छु
त्यति बुझेको मान्छे चाहिँ व्यक्तित्वहरू पनि छन्, तर मलाई जति सहज छ सजिलो छ एउटा फ्याक्टर पनि छ त्यो, त्यसले गर्दाखेरि केही केही बढी चाहिँ रिजल्ट एउटा सबैको जुन सपोर्ट जुन छ नि त्यो एउटा पनि एउटा स्ट्रेन्थ हो, त्यो स्ट्रेन्थले केही चाहिँ बढी रिजल्ट निकाल्न सकिन्छ कि भन्ने कुरा हो। त्यो कारणले अब मलाई यस्ता नजिर पनि छन् नि, जनकलाल कर्मचार्य दुई कार्यकाल लगातारै निरन्तर हुनुभएको थियो, अर्जुन कार्कीजी दुई कार्यकाल हुनुहुन्थ्यो, कृतिचन्द्र ठाकुर दुई कार्यकाल हुनुहुन्थ्यो। यस्तो नजिर खालि कुलमान कामा नयाँ बन्ने त होइन, पहिले पनि भइसक्यो हो नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकका रूपमा। त्यो त छ, त्यो त रिपिट भएर दुई दुई पटक कार्यकाल चलाएकोहरू धेरै छन्, विगतकाहरूले पनि धेरै काम गरेको छ। मैले त विगतका एमडीहरूलाई चाहिँ कामै गरेको छैन, उहाँहरूले चाहिँ भने पनि छैन, उहाँहरूकोले यतिसम्म ल्याउनु भयो, मैले यहाँ चेन्ज गर्न यो चेन्ज गर्ने मोडमा म आएँ, मैले एउटा परिवर्तन गर्न सकेको छु। अझै धेरै काम चाहिँ फड्को मार्न सकिन्छ ऊर्जा सेक्टरमा, र मैले भन्ने कुरा चाहिँ जिम्मेवारी कुनै पनि जिम्मेवारी वहन गर्नुपर्छ ओनरसिप लिएर, त्यो गर्नलाई कुनै पनि ठाउँमा म तयारै हुन्छु। अब चाहिँ तर के हो भने मेरो पनि एउटै ऊ चाहिँ के हो भने निर्विकल्प चाहिँ कुनै चिज पनि हुँदैन, विकल्प हुन्छ तर रिजल्ट कति निकाल्ने लिडरसिपले चेन्ज लिडरसिपमा डिपेन्ड गर्छ, रिजल्ट परिणाम चाहिँ लिडरसिपमा पनि डिपेन्ड गर्छ। त्यो भएको हुनाले जिम्मेवारी आउँदाखेरि वहन गर्ने कुरा त कतिपयले चाहिँ के भन्छन् भने कुलमान घिसिङले विद्युत प्राधिकरण सुधार्यो भन्छन्। हुन त तपाईँको 51 सालदेखिको अविच्छिन्न यो यात्रा 26 वर्ष यात्राले तपाईँलाई पकायो, तपाईँको त अब नसा नसामा विद्युत बगे जस्तो हुने भएका कारणले तपाईँलाई जति सजिलो हुन्छ अर्का ठाउँमा हुँदैन। तर एउटा कुशल नेतृत्व भयो भने एउटा संस्था सुध्रिन्छ भने कुलमानलाई किन अर्को संस्थाको नेतृत्व दिन नलग्ने, अथवा त्योभन्दा पनि अझै कार्यकारी तहमा किन नलग्ने भन्ने आम भावनात्मक नै सही त्यस्तो कुराले चाहिँ तपाईँलाई कति उद्वेलित गराउँछ, अथवा मौका पायो भने अरूतिर पनि गर्न सक्छु भन्ने लाग्छ लाग्दैन? त्यो चाहिँ कस्तो हो भने यो हामी राइट म्यान राइट प्लेस भनेर सधैँ भन्ने गर्छौँ। मेरो लागि राइट प्लेस चाहिँ ऊर्जा क्षेत्रै होला, किनभने म जति ऊर्जा क्षेत्रको बुझ्छु हरेक कुराको चाहिँ नसा नसा बुझ्छु, त्यति अन्त अरू क्षेत्रमा गयो भने बुझ्दिनँ होला। तर के हो भने गर्नै नसकिने भन्ने हुँदैन, र जसलाई जुन ठाउँको बढी नलेज छ, जसमा बढी चाहिँ परिवर्तन गर्न सकिने ऊ हुन्छ, त्यहाँ जिम्मेवारी दिँदाखेरि चाहिँ रिजल्ट बढी आउँछ भन्ने हो। रिजल्टै आउँदैन भन्ने होइन, रिजल्ट आउँछ होइन, त्यो त्यसको चाहिँ ओनरसिप लिएर काम गरेपछि रिजल्ट आउँछ नै। अब हवाई एयरलाइन्सको काम गर्ने बेलामा एयरलाइन सम्बन्धी एकदमै विज्ञ मान्छेहरूले राम्रो म्यानेज गर्यो भने त राम्रो रिजल्ट आउँछ नि त होइन। विद्युतको चाहिँ विद्युतको विज्ञ मान्छे भयो भने त्यो कृषिमा कृषि विज्ञ मान्छे तर म्यानेजरल स्किल भएको र सबै किसिमको लिडरसिप स्किल भएको भयो भने त्यो रिजल्ट आउँछ, राम्रो रिजल्ट, बढी रिजल्ट। त्यो कुशलता मात्रै होइन, उसको त अनेस्टी पनि चाहियो नि त। फेरि चाहियो, मैले त्यही भनेको छु, सबै छ, सबै चाहियो। तपाईँको इन्टेग्रिटीको पार्ट छँदैछ होइन, अब यो गभर्नेन्स सिस्टमको त छँदैछ नि, तर त्यसले मात्रै हुँदैन, लिडरसिप स्किलहरू चाहिँ टेक्निकल एक्सपर्टिजहरू एउटा फ्याक्टर त टेक्निकल एक्सपर्टिज पनि हो नि, त्यो क्षेत्रको एक्सपर्टिज के क्षेत्रको एक्सपर्टिज जहाँ छ त्यहाँ त्यो क्षेत्रको चाहिँ लिडरसिपमा बस्यो भने बढी रिजल्ट आउँछ भन्ने हो। रिजल्ट अन्त पनि आउँछ तर त्यहाँ चाहिँ बढी रिजल्ट आउँछ। तर अब हेर्नुहोस्, अब गलत इन्टेन्सन राखेर काम गऱ्यो भने कहीँ पनि रिजल्ट आउँदैन होइन, बढी चाहिँ अनुभव भएको ठाउँमा पनि रिजल्ट नआउन सक्छ। तर काम गर्न खोज्दाखेरि चाहिँ राइट म्यान इन राइट प्लेस चाहिँ सबैतिर लागु हुनुपर्छ। तपाईँको अहिलेको अर्जुन दृष्टि भनेको चाहिँ अब यो जुन आफूले जग निर्माण गरेको छ यसलाई कसरी अर्को तहमा पुर्याउने भन्नेमै छ, र त्यसका लागि सम्भवतः तपाईँ त्यसको सम्मुख हुनुहुन्छ। नियुक्ति गर्ने एउटा प्राविधिक प्रशासनिक पाटो होला, तर तपाईँको ठाउँमा अर्को आउनेलाई पनि उत्तिकै जोखिम छ, र नियुक्त गर्नुपर्छ अथवा गर्दाखेरि पनि सरकारले त्यत्तिकै ठुलो जोखिमको सामना गर्नुपर्छ। किनभने कम्तीमा एउटा कुरा त राम्रो काम गर्यो यो सरकारले भन्ने जस कुलमान घिसिङको चार वर्ष कार्यकालको निरन्तरताले दिन्छ के, अरू थुप्रै काम नराम्रो गरे पनि कम्तीमा कुलमान घिसिङको निरन्तरता चाहिँ एउटा राम्रो काम हो भन्ने त्यो जसबाट सायद उन्मुक्ति
लिन खोज्दैन होला सरकारले? यो सम्बन्धमा अब मैले भन्दा पनि अब यो नियुक्ति प्रक्रिया होला सबै होला नि होइन. अब मैले अघि नै भने अब जिम्मेवारी वहन गर्ने हो, जिम्मेवारी मा बसेर काम गर्नलाई, जिम्मेवारीपूर्वक काम गर्नलाई म कुनै पनि ठाउँमा तयार छु होइन. अब यो बाँकी कुरा त मैले भन्दा पनि अब धेरै कुरा त जसले नियुक्ति गर्ने निकाय हो उहाँहरूकोले धेरै सोचेकै हुनुपर्छ. अब मभन्दा अझ राम्रो राइट म्यान हुन्छ कि यहाँ होइन, मै मात्रै राइट म्यान नहुनसक्छ नि त, अरू पनि राइट म्यान हुनसक्छ. त्यो कुरा चाहिँ तर मैले मैले चार वर्षमा बुझेर नेतृत्व लिएर जति सजिलो गर्नुभयो त्यति सजिलो अर्कोलाई चाहिँ हुँदैन होइन. त्यो पनि हामी फ्ल्याटली नभनौँ, किनभने त्यो च्यालेन्जले चाहिँ समाधान पनि ल्याउने हो. बढी च्यालेन्ज भयो भने झन् त्यहाँ चाहिँ अब त योभन्दा राम्रो काम गर्नु पऱ्यो नि, त्योभन्दा तल जानु त भन्दै पाएन नि. अपोइन्टमेन्ट गरेर आउने व्यक्तिलाई पनि च्यालेन्ज छ, अपोइन्टमेन्ट हुनेलाई पनि च्यालेन्ज छ होइन, च्यालेन्ज त छ नि त. त्यो भएको हुनाले गर्नै नसकिने भन्ने छैन, गर्नै गर्न सकिन्छ. मैले अघि नै भने नि कुन लेभलको रिजल्ट निकाल्ने भन्ने हो. रिजल्ट चाहिँ हामीले ठिक ठिकै निकाल्ने कि अलि जम्प गर्ने कि अलि अझ अझ अगाडि बढ्ने कि भन्ने हिसाबमा हेर्नुपर्ने हुन्छ. हस्, यसरी सार्वजनिक रूपमै कार्यक्रमबाट कसैका लागि पैरवी गर्नु कति वाञ्छनीय हो, तर तपाईँलाई अर्को कार्यकालमा फेरि पनि कार्यकारी निर्देशकका रूपमा हेर्न पाऊँ. यो उज्यालो नेपालको अभियानले अझ मूर्त रूप दियो. समय र सम्वादका लागि धन्यवाद यहाँलाई. यहाँलाई पनि धेरै धन्यवाद. हामीसँग हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ. आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै. हेर्दै रहनुहोला एपी वान. नमस्कार. It's an AP1 presentation. This program is brought to you by Biswas Linchon, Biswas Dinchon, Prabhu Bank, Rashtriya Banijya Bank, Tapaiko Afnai Bank. Ecotech, Nepal Sangai, Aghi Bardai.